संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरस नेपालमा सुरक्षा व्यवस्था कडा बनाइयो महासचिव गुटेरसका के गुटेरस कार्यक्रम यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस् प्रधानमन्त्रीको बनाई राष्ट्र संघका महासचिव फर्केपछि कतारका राजा नेपाल आउँदैछ सानेपामा कङ्ग्रेसको चियापान शीर्ष नेताहरूको जमघट प्रधानमन्त्रीको भनाइ पुराना दलको औचित्य सकियो भन्नेलाई सबै एकै ठाउँमा उभिएर जवाफ दिन्छौ देउवाको भनाइ हामी माथिको आलोचनालाई सकारात्मक लिएको छु माधव कुमार नेपालको प्रतिक्रिया पुराना दलहरूको अग्नि परीक्षा हुँदैछ राष्ट्रिय स्वतन्त्र सभापति रवि लामिछानेको अन्य दलसँग प्रतिस्पर्धा छैन आफ्नै गोडामा अल्झिन्छ भन्ने डर छ अन्नपूर्ण पद मार्गमा पर्यटकको ताती दसैँमा सौराका होटल पर्यटकले भरि भराउ विश्व रेकर्डका लागि जनकपुरमा अन्न को मूर्ति बनाइने विश्व स्वास्थ्य संगठनमा क्षेत्रीय निर्देशकको निर्वाचन नेपालका तर्फबाट डाक्टर आचार्यको ढुसीको प्रकोपले कागतीका बोट मर्न थालेपछि किसान खेतीमा बढ्दै हराउँदै गोरु फैलिँदै ट्र्याक्टर धौलागिरी अस्पतालमा पाउने पाँच किलो ग्रामको शिशुको जन्म किसानलाई मौसम विदको अनुरोध पाकेको धान ढुक्कले काट्दा हुन्छ अब केही दिन पानी पर्दैन महँगी नियन्त्रण गर्ने लक्ष्य सहित रुसले पन्ध्र प्रतिशत बढायो ब्याज दर इजरायल अमास युद्ध विरामको प्रस्ताव राष्ट्र संघको महासभाबाट पारित र स्वास्थ्य सम्बन्धी जानकारीमा आज युवा अवस्थामा किन देखिन थाल्यो नाक कान घाँटीको क्यान्सर यसका कारण र लक्षणहरू के के हुन् यो सम्बन्धी जानकारी सहित देशमा यसका पैतिस महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला शुभ प्रभात इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल आज मिति दुई हजार असी साल कार्तिक महिनाको बाह्र गते आइतबार इसिनसम्म दुई हजार तेइस अक्टोबर उन्तिस तारिक आज कार्तिक कृष्ण प्रतिपदा तिथि दर्शक वृन सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक

प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपालको औपचारिक भ्रमणमा आउनु भएको प्रधानमन्त्री प्रचण्डले गत असोजमा न्युयोर्कमा सम्पन्न संयुक्त राष्ट्र संघको महासभा र इटलीको रोममा गत साउनमा सम्पन्न राष्ट्र संघीय खाद्य प्रणाली सम्बन्धी शिखर सम्मेलनमा सहभागी हुने क्रममा महासचिव गुटेरसलाई नेपाल भ्रमणको निमन्त्रणा दिनु भएको थियो सरकारले महासचिव गुटेरसको भ्रमणलाई उच्च प्राथमिकता दिएको छ संयुक्त राष्ट्र संघका महासचिव गुटेरस पोर्चुगलका पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ आज दिउँसो गुटेरस र परराष्ट्र एनपी साउथ बिच दुई पक्ष भेटवार्ता हुनेछ हुनेछ उहाँले प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल छुट्टै भेटवार्ता गर्दै हुनुहुन्छ त्यसपछि उहाँले नेपालका पूर्व प्रधानमन्त्रीहरूसँग सामूहिक भेटवार्ता गर्ने कार्यक्रम रहेको छ त्यस्तै ते सोमबार घुटेर सोलुखुम्बुको स्याङबोचे पुग्नुहुनेछ सोमबार सा। साँझ उहाँ पोखरा गएर बास बस्ने कार्यक्रम रहेको छ कार्तिक चौध गते बिहान उहाँ पोखराबाट अन्नपूर्ण सर्किट अवलोकनमा जानुहुनेछ अन्नपूर्ण सर्किटबाट फर्केपछि पोखरा स्थित पुरानो विमानस्थलमा पत्रकार सम्मेलन गर्ने कार्यक्रम तय भएको सोमबार साँझ उहाँ गौतम बुद्धको जन्मस्थल लुम्बिनी जाँदै हुनुहुन्छ सोमबारै लुम्बिनीबाट काठमाडौँ फर्केर उहाँ दिउँसो चार बजे संघीय संसदका दुवै सदनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ आगामी बुधबार महासचिव गुटेर रा संयुक्त राष्ट्र संघ मुख्यालय फर्किने कार्यक्रम रहेको छ परराष्ट्र मन्त्री नारायण प्रसाद साउद संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसलाई परराष्ट्र मन्त्री साउदले स्वागत गर्नु भएको थियो आज साँझ नै उहाँ अमेरिका भ्रमणका लागि उड्नुहुनेछ भ्रमण कार्यक्रममा उहाँले तेह्र गते वासिङटन डिसीमा अमेरिकी विदेश मन्त्री एन्टोनी जे ब्लिङकिनसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ भ्रमण कार्यक्रममा उहाँले युएसए आइडीका प्रशासक सामन्ता पावल मिलिनियम च्यालेन्ज कर्पोरेसनका प्रमुख कार्यकारी अधिकृत एलिस पी अल्ब्राइट र अमेरिकी सरकारका अन्य उच्च स्तरीय अधिकारीसँग समेत भेटवार्ता गर्ने तालिका तय भएको छ त्यस्तै उहाँले अमेरिकी कङ्ग्रेस नेपाल ककसका सहअध्यक्ष अध्यक्ष कङ्ग्रेस सदस्य माइक केरीसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको नेपाल भ्रमणपछि कतारका राजा शेख तमिम बिन हम्द अल थानी नेपाल आउने बताउनु भएको छ शनिबार नेपाली कङ्ग्रेसले आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले आफू नेतृत्वको सरकारको कुटनैतिक सफलताका का कारण ठुला अन्तर्राष्ट्रिय भ्रमणहरू भइरहेको बताउनु महासचिव गुटेरस चार दिने नेपाल भ्रमणका लागि हिजो राति नेपाल आइपुग्नु भएको छ बडा दशँको अन्तिम दिनको जागत पूर्णिमाको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले हिजो भक्तपुरको प्रसिद्ध दुर्गा मन्दिरमा शरीरिक भई नवदुर्गा भवानीको पूजा अर्चना गरेर टिका प्रसाद गर्नुभएको छ राष्ट्र प्रमुखका रूपमा राष्ट्रपतिले नवदुर्गा भवानीको प्रसाद ग्रहण गर्नुभएको हो शोक्रममा राष्ट्रपति पौडेलले नवदुर्गा भवानीको जमरा एवं टिका प्रसाद फुलमारा बिमिरो र पञ्चरङ्गी धागो ग्रहण गर्नुभएको थियो नवदुर्गाका देवगण पुजारी तथा तलेजुका मूल नायकलाई उहाँले समेत प्रदान गर्नुभयो दसैँ तिहार छठ पर्व लगायतका पर्वहरूको उपलक्ष्यमा नेपाली कङ्ग्रेसले शनिबार पार्टी केन्द्रीय कार्यालय सानेफामा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्यो पार्टी कार्यालयका मुख्य सचिव डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार चियापानमा दस हजारभन्दा धेरैजनालाई निमन्त्रणा गरिएको थियो पार्टीको औपचारिक निमन्त्रणालाई स्वीकार गर्दै सानेपामा विभिन्न दलका शीर्ष नेताहरू उपस्थित रहनु भएको थियो प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेताहरू सानेपा पुग्नु भएको थियो त्यस्तै पार्टी कार्यकर्ता शुभेच्छुक तथा सर्वसाधारण पनि कङ्ग्रेसको चियापानमा सहभागी हुनुभएको थियो विक्रमसम्म दुई हजार तेइस सालमा कङ्ग्रेसका संस्थापक नेता बेपी कोइरालाले राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि प्रत्येक वर्ष कङ्ग्रेसले कोजागत पूर्णिमाको दिनमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्दै आएको छ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको नेपाल भ्रमणका लागि सुरक्षा व्यवस्था चुस्त पारिएको छ सम्भावित क्षेत्रको कड़ा निगरानीका साथै आवश्यक सुरक्षा फौज परिचालन भइसकेको जनाइएको छ राति एक बजे नेपाल आइपुग्नु भएका उहाँ आजदेखि नै औपचारिक भेटघाटमा व्यस्त हुनुहुन्छ उहाँको भ्रमणमा विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि अनुसार सुरक्षा व्यवस्था मिलाइएको गृह मन्त्रालयले जनाएको छ विशिष्ट व्यक्तिको सुरक्षाको मुख्य भूमिका बोक्ने नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारले गृह मन्त्रालयले बनाएको सुरक्षा कार्यविधि अनुसार आफ्नो जिम्मेवारी बोकेर सेनाले सुरक्षा व्यवस्था मिलाइसकेको बताउनु भयो प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले ठुला र पुराना दलको औचित्य सकियो भन्नेलाई सबै प्रमुख दल एकै ठाउँमा उभिएर जवाब दिने तयारी भइरहेको बताउनु भएको छ नेपाली कङ्ग्रेसले आयोजना गरेको चियापान कार्यक्रममा सहभागी हुन पुग्नुभएका उहाँले प्रश्न उठाउने दलको इतिहास विचार र राजनीतिक सङ्घर्ष केही नभएको टिप्पणी गर्नुभयो प्रधानमन्त्रीले भन्नुभयो जसले प्रश्न उठाएको छ जसको इतिहास विचार राजनीतिक मुद्दा सङ्घर्ष र संस्कार देख्दिन प्रश्न उठाउने कोसिस भएको छ त्यो राष्ट्र जनता लोकतन्त्र र शान्तिको हितमा उठेको देख्दिन यो अराजकता सृष्टि गर्ने उद्देश्यको साथ उठेको लाग्छ उहाँले पुराना दल र नेताले जवाब दिने समय आउँदै गरेको भन्दै समय आएपछि सबैले थाहा पाउने बताउनु भयो त्यसका लागि आफूले भेटघाट बढाएको पनि उहाँले सुनाउनु भयो तपाईँहरूले हेर्नुभयो भने यो बिचमा मेरो दौडदोप दो छिट्टै प्रमुख राजनीतिक दल एकै ठाउँमा उभिएर त्यसको जवाब दिने हिसाबले तयारी भइरहेको छ समय आएपछि तपाईँहरूले थाहा पाउनुहुन्छ पुराना दल र नेताले जवाब दिने समय आउँदैछ प्रधानमन्त्री प्रचण्डको बनाएको थियो पूर्व प्रधानमन्त्री शेरबहादुर देवालले कङ्ग्रेस लोकतान्त्रिक पार्टी हुनाका नाताले राजनीतिक दलप्रतिको आलोचनालाई सकारात्मक रूपमा लिएको बताउनुभयो पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीले आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा संसारकर्मीसँग कुराकानी गर्दै उहाँले दलहरूप्रति आएको आलोचना र टिप्पणीलाई सकारात्मक रूपमा लिएको बताउनु भएको छ राजनीतिक दलहरूले आफूलाई जनताका बिचमा लोकप्रियता हासिल गर्न राम्रोसँग काम गर्नुपर्ने आवश्यकता औलाउँदै देउवाले सबै राजनीतिक दलप्रति जनताको आशा र भरोसा उत्तिकै कायम रहेको दावी समेत गर्नुभयो देउवाले भन्नुभयो राजनीतिक दल र रा राज्यका संस्थाप्रति विश्वास घटेको छैन कङ्ग्रेस पार्टीभित्र बेमेल भइरहेको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासालाई उहाँले अस्वीकार गर्नुभयो देउवाको जवाब थियो दलभित्रको फरक मात्र हुन सक्लान् त्यसलाई हामीले व्यवस्थापन गरिरहेका छौँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुराना दलहरूका अगाडि सङ्कट सिर्जना भएको भन्दै अहिले टाउको समाएर मात्रै बस्नु नहुने बताउनु भएको छ कङ्ग्रेसले आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुन सानेपा पुग्नुभएका अध्यक्ष नेपालले संसारकर्मीसँगको कुराकानीका क्रममा सो कुरा का बताउनु भएको हो सबै पार्टीमा विभिन्न व्यक्ति आबद्ध हुन सक्छन् एक अर्कासँग प्रतिस्पर्धा गर्न सक्छन् प्रतिस्पर्धालाई ध्यानमा राखेर प्रत्येक पार्टीले जनताको विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढाउनुपर्छ अध्यक्ष नेपालले भन्नुभयो उहाँले अहिले नयाँ दलहरू अग्नि परीक्षामा रहेको उल्लेख गर्नुभयो हामी पुनः जाँचिनुपर्छ भने हामी तयार छौ अहिलेको सङ्कटमा निराश भएर टाउको समाएर मात्र हुँदैन अध्यक्ष नेपालले भन्नुभयो

गर्ने गर्छन् त्यो जनताको कर्तव्य हो समयमा त्यो खबरदारीलाई सकारात्मक रूपमा लिनुपर्छ हामी विचलित नभई देश र जनतामा आफूलाई समर्पित गर्न सक्नुपर्छ अध्यक्ष नेपालले भन्नुभयो मुगुमा भएको एकै परिवारका चारजनाको हत्या घटनाको अनुसन्धानका लागि प्रहरी खटाइएको छ शनिबार बिहानदेखि अनुसन्धानमा खटिएको प्रहरी टोलीले सब पोस्टमार्टमका लागि जिल्ला सदरमुकाम गमगढी ल्याएको छ छायनाथ रारा नगरपालिका छ मन्दु गाउँबाट सब गमगढी ल्याइएको जिल्ला प्रधानले मुगुका प्रहरी नायक उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो मन्दु गाउँ जिल्ला सदरमुकामदेखि दुई घन्टा टाढा पर्छ उहाँका अनुसार मृतक श्री देवीका श्रीमान दीपक बोरा घर आइसकेपछि मुचुल्का गरेर सब पोस्टमार्टमका लागि सदरमुकाम गमगढी ल्याइएको हो कतारमा रहेका दीपक घटना घटेपछि शुक्रबार साँझ कतारबाट हिँडेको र शनिबार बिहान एघार घरमा आइपिएका थिए शुक्रबार मन्दु गाउँकी अठाइस वर्षीय श्रीदेवी बोहरा र उनका एघार वर्षीय छोरा मनोज बोहरा महिनाका छोरा रहर बोहरा बोहरा महिनाका छोरा रहर र वर्षीय छोरी बोहराना बोहराको सब घरभित्रै फेला परेको थियो उनीहरूको धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट अनुमान गरिएको छ मृतक आमा श्रीदेवी छोरा छोरी सहित सात गते दसैँको टिका थाप्न उक्त वडामा रहेको माइती गाउँ होटिल गएकी थिइन् माइतीबाट टिका जमरा लगाएर छोरा छोरी सहित उनी आठ गते बेलुकी घर उक्त राति सामूहिक हत्या गरिएको जानकारी दिएको छ प्रारम्भिक अनुसन्धानका क्रममा हत्यामा संलग्नले पहिले मृतक श्रीदेवीलाई स्लिपिङ ट्याब्लेट खुवाएर धारिलो हतियार प्रहार गरी हत्या गरिसकेपछि छोराछोरीको पनि हत्या गरेको खुल्न आएको प्रहरले बताएको छ घटनामा कतिजनाको संलग्नता छ भन्ने बारे अझै खुल्न नसकेको प्रहरीको भनाइ छ घटनास्थलबाट कानमा लगाएको सुन सहित तिलहरी जस्तो गहना समेत भेटिएको प्रहरले जनाएको छ अन्य गहना समेत लुकाएर राखेको अवस्थामा भेटिएको छ मुगुको छायनाथ रारा गाउँपालिका छ मुन्दु गाउँमा शुक्रबार चारजनाको सामूहिक हत्या गरिएको अवस्थामा सप फेला पर्यो कार्तिक गते टिका थाप्न माइती गाउँ कोटिला कोटिलापुिकी अठाइस वर्षीय श्रीदेवी बोरा घर फर्किएको छिमेकीलाई था पनि थाहा थिएन माइतीबाट घर फर्किने बेलासम्म उनका श्रीमान दीपकसँग भिडियो कलमा कुराकानी भएको थियो उनका श्रीमान कतारमा थिए दीपकले हरेक दिन घरमा भिडियो कल गरिरहन्थे उनले कार्तिक आठ गते श्रीमती घर फर्कँदासम्म कुराकानी गरिरहेका थिए घर पुगेपछि पनि उनीहरू बिच लामो समय कुराकानी भयो भोलि बारीमा सिमी उखेल्नु पर्नेछ काम सकेपछि कुरा गरौँला भनेर उनले भनेपछि मैले भोलिपल्ट बेलुकी पाँच बजे फोन गरेँ म्यासेन्जरमा दुईपटक भिडियो कल गरे तर उठेन मोबाइलमा फोन गर्दा मोबाइल अफ थियो शनिबार घर आइपुगेका दीपकले भने गाउँमा सिमी उखेल्ने काम सुरु भइसकेको थियो श्रीदेवी आफ्ना तिन छोराछोरीसहित माइत गएको छिमेकीलाई थाहा थियो आइतबार बिहानसम्म घरमा ताला लगाइएको थियो माइजू रेसा बोहराले आइतबार श्रीदेवीको माइतमा फोन गरेर यहाँ सबैले सिमी उखेल्न सुरु गरिसकेका छन् भान्जीको घरमा ताला छ फर्कने हो भनेर उताबाट शुक्रबार नै फर्किसकेको जो आफ आयो त्यसपछि रेसाले छिमेकका अन्य व्यक्तिलाई बोलाइन र ताला फोडेर घरभित्र छिर्दा विभत्व रूपमा हत्या गरिएको अवस्थामा छब्बिस वर्षीय श्रीदेवी सहित एघार वर्षीय छोरा मनोज नौ वर्षीय छोरी अप्सरा र आठ महिनाका छोरा र रहरको लास फेला परेको थियो लास फेला परेपछि तत्काल प्रहरीलाई फोन गरेर जानकारी गराएको छिमेकी भक्तबहादुर बोराले बताउनु भयो नेपालगञ्जबाट तालिम प्राप्त कुकुर झिकाई अनुसन्धान गरिरहेको प्रहरले थप अनुसन्धानका लागि नेपालगञ्ज सुर्खेत र जुम्लाबाट प्रहरी अधिकृत लगायतको टोली झिकाएर अनुसन्धान गरिरहेको छ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा उसले ठुला दलहरूमाथि प्रश्न उठाउने कोसिस भइरहेकाले त्यसको जवाब दिने बताउनु भएको छ कङ्ग्रेस मुख्यालय सानेपामा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा पुग्नुभएका उहाँले पत्रकारको जिज्ञासामा भन्नुभयो हामीमाथि वा? प्रश्न उठेको होइन उठाउने कोसिस गरिएको छ यस विषयको जवाफ यथा समयमा यथोचित ढङ्गले दिइनेछ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुनै पनि राजनीतिक दलसँग आफूहरूको प्रतिस्पर्धा नभएको दावी गर्नुभएको छ नेपाली कङ्ग्रेसले पार्टी केन्द्रीय कार्यले सानेपामा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा सहभागी हुन पुग्नुभएका सभापति लामिछानेले छानेले कुरा गर कुराकानी गर्दै अहिलेको चुनौती पार्टी निर्माण रहेको रह उठाउनु भयो हामीले आफ्नै दल बनाउनुपर्ने भएकाले चुनौती हामीभित्रै छ हामीलाई के लाग्छ भने हामी जुन आशा र विश्वासका साथ नागरिकले जुन विश्वास गरेका छन् त्यसलाई हेरेर आफ्नै गोडामा अल्झिएर लडिन्छ कि भन्ने बाहेक अहिले सोच्नुपर्ने अवस्था छैन अहिलेका लागि आफूहरूको चुनौती नै पार्टी निर्माण रहेको बताउनु भयो हाम्रा लागि चुनौती भनेकै पार्टी निर्माण हो सभापति लामिसानाले भन्नुभयो तर अन्य दलहरूलाई पनि आफूहरूले निरन्तर हेरिरहेको उहाँले बताउनु भयो हामीले अगाडि पछाडि दायाँ बायाँ सबै दललाई नहेरेका होइनौँ तर मूल ध्यान आफ्नै दल बनाउनमा छ सभापति लामिछाना भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी कुनै सिद्धान्त र भन्दा पनि काम गर्ने कुरामा अगाडि बढेको उहाँले भयो विजयादमको टिका लगती पदयात्राका लागि पुगेका पर्यटकका कारण अन्नपूर्ण आधार शिविरको पदमार्गमा अहिले आन्तरिक पर्यटकको लर्को लाएको छ पदमार्गको अन्तिम गन्तव्य अन्नपूर्ण आधार शिविरका साथै पदमार्गका क्षेत्रका होटल आन्तरिक पर्यटकले खचाखच भरिएका छन् विक्रमसम्म दुई हजार बहत्तरको भूकम्प केही वर्ष अघि अन्नपूर्ण आधार शिविर पदमार्ग क्षेत्रमा आएको हिमा आँधीले पारेको प्रभावसँगै कोरोना महामारी लगायतका कारण प्रभावित त्यहाँको पदयात्रा पर्यटनमा पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षण वाते बढेको छ शुक्रबार मात्रै झन्डे चार सयको संख्यामा आन्तरिक पर्यटक अन्नपूर्ण आधार शिविरमा पुगेका थिए पदमार्ग क्षेत्रका अन्य स्थानमा होटल भरिभराउ बनेका छन् पदयात्रा पर्यटनमा विश्वमा नै चासो र चर्चा हुने गन्तव्य नै अन्नपूर्ण आधार शिविर हो दसैँ विदाका समयमा चितवनको पर्यटकीय नगरी सौराहका होटल भरिभराउ भएका छन् दसैँ अघि सुनसान रहेका होटल दसैँपछि भरिभराउ भएपछि व्यवसाय उत्साहित भएका छन् सौरामा आन्तरिकसँगै भारतीय र तेस्रो मुलुकका पर्यटक पनि आएका छन् दसैँ सुरु भएपछि अधिकांश होटल पर्यटकले भरिएको व्यवसायले बताएका छन् क्षेत्रीय होटल सङ्घ चितौन सौराका अध्यक्ष नरेश गिरीले पर्याप्त मात्रामा आन्तरिक तथा बाह्य पर्यटक नआउँदा निराश पर्यटन व्यवसाय चाडबाड सुरु भएसँगै पुनः तङ्ग्रिन थालेको बताउनुभयो भयो दसैँ अघि सौरा सुनसान जस्तै थियो उहाँले भन्नुभयो पर्यटकीय सिजन सुरु भएसँगै पर्यटन बढ्न थालेका छन् देशमा बढ्दो अर्थतन्त्रको समस्याले कतै आन्तरिक पर्यटकको सङ्ख्यामा पनि कमी आउने हो कि भन्ने चिन्तामा रहेका व्यवसायलाई दसैँको माहौलले भने केही उत्साहित बनाएको गिरले बताउनु भयो उहाँले दसैँपछि सौराहाका सबै होटल पर्यटकले भरिभराउ भएको जानकारी दिनुभयो बाल्पामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ स्याङ्साबाट बुटोलतर्फ जाँदै गरेको लु चौध प अठासी एकात्तर नम्बरको मोटरसाइकल शनिबार दिउँसो सिद्धार्थ राजमार्गको पाल्पा खण्ड अन्तर्गत मातागढी गाउँपालिका एक बिरौटामा दुर्घटना हुँदा मोटरसाइकलमा सवार वालिङ नगरपालिका पाँचका एकचालिस वर्षीय मोहनीलाल थापा घाइते भएका थिए उनलाई उपचारका लागि पाल्पा अस्पताल पठाइएकोमा डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उप प्रेक्षक सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो मोटरसाइकल सडकबाट दस मिटर तल खसेको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय भुक्तानी प्रणाली पेमेन्ट गेटवे खरिद प्रक्रियामा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालमाथि अनुसन्धान भइरहेको जनाएको छ पेमेन्ट गेटवे खरिद अनियमिततामा आरोप पत्रका साथ पेश भएको कागजातमा अख्तियारले विशेष अदालतलाई तत्कालीन सूचना प्रविधि तथा संचार सचिव रहनुभएको अर्यालमाथि समेत अनुसन्धान भइरहेको जनाएको छ पेमेन्ट गेटवे प्रणाली खरिदमा तेइस करोड सत्ताइस लाख रुपियाँ भ्रष्टाचार भएको दावी सहित अख्तियारले पन्ध्र भदौमा नौजना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो सोही मुद्दाको मिसेलमा पेश भएको कागजातमा पेमेन्ट गेटवे खरिद प्रकरणको अर्को चरणको अनुसन्धान जारी रहेको उल्लेख छ सिराको कल्याणपुर नगरपालिकामा भइरहेको एउटा आन्दोलनलाई लिएर जनता समाजवादी पार्टी नेपालमा विवाद उत्पन्न भएको छ जसपाका राजनीतिक समिति सदस्य सुरेश मण्डलले सोही पार्टीका राजनीतिक समिति सदस्य एवं वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोलाई एमालेको दूतको रूपमा काम गरिरहेको आरोप लगाउनु भएको छ विगत पच्चिस दिनदेखि विभिन्न कल्याणपुर नगरपालिकामा भइरहेको आन्दोलनलाई बिना सम्झौता टुङ्गाइएको आरोप लगाउँदै नेता मण्डलले मन्त्री महतोले यो आन्दोलन टुङ्गाएर एमालेको ऋण तिरेको आरोप लगाउनु भएको छ मिचैया नगरपालिकामा हिसाब किताब सहित बाह्र बुधे माग राख्दै एमाले बाहेकका दलहरू आन्दोलन गरिरहेका थिए तालाबन्दी गरी भएको आन्दोलनलाई एकैपटक कसैलाई जानकारी नदिई बिना सम्झौता टुङ्गाइदिएको आरोप नेता मण्डलको रहेको छ आन्दोलनकारीको एउटा कुनै पनि माग पुरा हुने गरी सम्झौता भएको भए त्यसलाई मान्न सकिन्थ्यो तर उहाँले एमालेका सचिव रघुवीर महासेठको इसारामा आन्दोलनलाई भयो मण्डलले भन्नुभयो विश्वमा पहिलोपटक जनकपुरमा अन्नबाट एघार हजार स्क्वायर फिटको प्रतिमा अर्थात् मूर्ति बन्ने भएको छ विवाह पञ्चमीको अवसरमा जनकपुरमा अन्नको मूर्ति बनाउन लागि जनकपुरमा हुने विवाह पञ्चमलाई विश्वमा चिनाउन र विश्व रेकर्डका लागि सो मूर्ति निर्माण गर्न लागि जनकपुर बृहत्तर क्षेत्र विकास कोषका अध्यक्ष शीतल शाहले बताउनु भयो यसअघि भारतको अयोध्यामा बनेको दस हजार आठ सय स्क्वायर फिटको मूर्तिले गिनिज बुकमा नाम दर्श गराइसकेको छ जनकपुरमा त्योभन्दा ठुलो मूर्ति बनाउन लागि शाहले बताउनु भयो सो मूर्ति निर्माण भएपछि ओल्ड रेकर्डका लागि दावी गर्ने उहाँले बताउनु भयो अन्नबाट रामसीता स्वयम्बर विवाहको मूर्ति बनाउने निर्णय भएको शाहले जानकारी दिनुभयो मूर्ति बनाउन अन्नको मात्र प्रयोग हुन्छ मूर्तिका लागि कुनै रङ प्रयोग हुने छैन जहाँ जुन रङको रङको आवश्यकता पर्छ सोही अन्न प्रयोग गरिन्छ शाहले बन मूर्ति बनाउन सत्तरी क्विन्टल अन्न लाग्ने अनुमान गरिएको छ भने मूर्ति बनाउन प्रयोग गरिएको अन्न फेरि प्रयोगमा ल्याइने बताइएको छ पुस एक गतिदेखि सुरु हुने विवाह महोत्सवका लागि मङ्सिर बिस गतिदेखि मूर्ति बनाउन सुरु हुने अध्यक्ष शाहले बताउनु भयो मूर्ति बनाउनका लागि भारतको मध्य प्रदेशबाट कालीगढ आउने छन् जनकपुरको बाह्र बिघा जमिनमा निर्माण हुने मूर्ति निर्माणका लागि पचास लाख रुपियाँ खर्च हुने अनुमान गरिएको छ विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसिया सेरो क्षेत्रीय कार्यालयको निर्देशकको चुनाव आगामी हप्ता भारतको दिल्लीमा हुँदैछ सोमबार अर्थात् अक्टोबर तिसदेखि दिल्लीमा हुने संगठनको दक्षिण पूर्वी एसिया कमिटीको वार्षिक सभाले पाँच वर्षका लागि नयाँ क्षेत्रीय निर्देशक चुन्नेछ उक्त सभाले चुन्ने नयाँ निर्देशकलाई आउँदो जनवरीको अन्तिम साता जेनेवा हुने विश्व स्वास्थ्य संगठन कार्यकारी समितिको बैठकले अनुमोदन गरेपछि सेरोका नयाँ निर्देशकले पाँच वर्ष कार्यकाल सम्हाल्नेछन् आगामी कार्यकालका लागि नेपालले पनि आफ्नै उठाएको हुँदा यसपटकको सेरोको चुनावलाई अर्थपूर्ण तरिकाले हेरिएको छ नेपालका तर्फबाट डाक्टर शम्भ प्रसाद आचार्य निर्देशकको पदमा प्रतिस्पर्धामा हुनुहुन्छ विश्व स्वास्थ्य संगठनको मुख्यालयमा कार्यरत आचार्यलाई अनुभवी जनस्वास्थ्य विज्ञका रूपमा हेरिएको छ यसका लागि नेपालबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतको नेतृत्वमा एक टोली आइतबार बिहानै दिल्ली जाँदैछ तिन दिने क्षेत्रीय सभामा भाग लिन आइतबार स्वास्थ्य मन्त्री बस्नेत दिल्ली जाँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल लगायत पनि दिल्ली जाने कार्यक्रम तय भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथु नेपालले जिताउन क्षेत्रका सदस्य राष्ट्रसँग पहल गरे पनि भारत भुटान मालदिप्स लगायत देशले हालसम्म कसको पक्षमा जाने भन्ने तय नगरेको अवस्थामा आइतबार जाने नेपालको टोलीले यी राष्ट्रका प्रतिनिधिसँग नेपालको उम्मेद्वारको पक्षमा लबिङ गर्ने समेत प्रवक्ता डाक्टर बुढा थोकीले बताउनु भयो यो पटक हाम्रा तर्फबाट एकदमै उत्कृष्ट उम्मेद्वार उठाएका छौँ चयनका लागि सदस्य राष्ट्रले छ भोट आवश्यक पर्छ तर हाल भारत भुटान दक्षिण पूर्वी एसिया क्षेत्रका देशमा नेपाल सहित बङ्गलादेश भुटान दक्षिण कोरिया भारत इन्डोनेसिया मालदिप्स म्यानमार श्रीलङ्का थाइल्यान्ड र पूर्वी टिमोर गरी एघार राष्ट्र रहेका छन् सेरोको नयाँ निर्देशकका लागि दक्षिण पूर्वी एसिया क्षेत्रका एघार राष्ट्रका स्वास्थ्य मन्त्रीहरूले मत दिने चलन छ फल लागेको कागतीको बोट मर्न थालेपछि बागलुङका किसान चिन्तित भएका छन् ढुसीको प्रकोप देखेपछि पछिल्लो दुई महिना यता कागतीका बोट मर्न थालेका हुन् स्वयं किसानका हजारौँ बोट कागती मर्दा लाखौँको क्षति हुने भन्दै त्यहाँका स्थानीय किसान चिन्तित भएका छन् किसानले लगाएको कागतीमा ढुसी र रो गवारो रोग लाग्दा बोट मर्न थालेको कृषि ज्ञान केन्द्र बागलुङका सूचना अधिकारी कुमार पुनमगरले बताउनु भयो गवारो रोगले कागतीका बोटको टुप्पो सुक्दै जाने र बोट नै मर्ने गरेको पुनमगरको भनाइ छ किसानले तत्काल सुक्न थालेका आँगालाई समयमै काटेर फाले बोट मर्नबाट जोगिने उहाँले बताउनु भयो प्राय कागतीमा लाग्ने यो रोग समय समयमा देखा पर्ने हुँदा किसानले प्राविधिक परामर्श लिएर यसको रोकथाम गर्न सकिने उहाँको सुझाव छ उहाँले भन्नुभयो डुसी र गवारो रोग लाग्दा कागतीका आँगा मर्ने गर्दछ यसको रोकथामका लागि किसानहरू पनि सजग हुनुपर्छ सुक्न थालेका आँगा बेलैमा काट्नु पर्छ यो समस्या अहिले जिल्लाको निशी र यस आसपासका ठाउँमा देखिएको छ निशी गाउँपालिकाका नरबहादुर र बुढा मगरले बगैँचामा लगाएको साठी बोट मध्ये चौतिस बोट मर्न थालेको बताउनु भयो टिप्ने बेलाको कागतीका दाना खस्नुका साथै सा। बोट नै मरेको बुढा मगरले बताउनु भयो अघिल्लो वर्ष लगाएका बिरुवा समेत मर्न थालेको उहाँको भनाइ छ दुई वर्षदेखि व्यावसायिक रूपमा कागती खेती सुरु गर्नुभएका मगरले करिब तिन लाखको क्षति हुने बताउनु भयो त्यस्तै स्थानीय पूर्णबहादुर छेत्रीले नब्बे बोटमध्ये सत्तरी भन्दा बढी बोटमा रोग देखिएको बताउनु भयो आफूले सुक्न थालेका सबै बोटका आँगा काट्न सुरु गरेको उहाँले भयो अघिल्लो वर्ष नै कुनै समस्या न अघिल्लो वर्ष भने कुनै समस्या नदेखिएको उहाँको भनाइ थियो बागलुङ जिल्लामा हाल पैँतालिस हेक्टर क्षेत्रफलमा कागती खेती छ पछिल्लो समय कागती खेतीतर्फ किसानको आकर्षण बढ्दै गएको कृषि ज्ञान केन्द्रले जनाएको छ पर्यटन प्रबन्धनको उद्देश्य लिएर मकवानपुरका तेह्रजना साइकल यात्रीले शनिबार बिहान पूर्वी नेपालको काखड भित्ताबाट मेची महाकाली यात्रा सुरु गरेका छन् मेची नगर नगरपालिकाका निवर्तमान नगर प्रमुख विमल आचार्य र नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष एकराज गिरीले खादा र अबिर लगाएर साइकल यात्रीलाई विदाई गर्नुभएको हो मकवानपुरको हिमालयन राइडर्स सोसाइटीको आयोजनामा भएको साइकल यात्रामा निवृत्त निजामती कर्मचारी शिक्षक पत्रकार र व्यवसायीको सहभागिता रहेको छ कुनै बेला खेतीपातीका लागि हलो र गोरु अपरिहार्य थिए असारमा धान रोप्न होस् वा वैशाखमा मकै छर्न घैयाबारीमा तोरी छर्न होस् कि कोदोको बाँझो फुटाएर तरकारी खेती गर्न बलिया गोरु र हलो जुवा नभई सम्भव थिएन तर बढ्दै गएको सहरी केन्द्रित बसाइसराई युवाको विदेश पलायन र प्रविधिको विस्तारले यति बेला नेपालको कृषि व्यवसायमै परिवर्तन ल्याइदिएको छ जसका कारण गाउँघरमा गोरुको संख्या र महत्व हराउँदै गएको छ भने ट्र्याक्टर सहितका कृषि औजारको प्रयोग दिन प्रतिदिन फैलिँदै गएको छ सरकारी तथ्याङ्कअनुसार दुई हजार अठसट्ठी सालमा आठ लाख पैँतालिस हजार मानिसले कृषि गर्नका लागि ट्र्याक्टरको प्रयोग गरेका थिए जसअनुसार देशभर सैतिस हजारको सङ्ख्यामा ट्र्याक्टरहरू थिए तर दुई सालमा ट्र्याक्टर प्रयोग गर्ने कृषकको सङ्ख्या सोह्र लाख उन्चालिस हजार पुग्यो भने देशभर प्रयोगमा रहेको ट्र्याक्टरको सङ्ख्या पनि अन्ठाउन्न हजार नआएको सातौँ कृषि गणनामा उल्लेख छ जसरी कृषिमा ट्र्याक्टरको प्रयोग बढ्दो छ यसले परम्परागत हलोको प्रयोग र गोरु पालनमा भने ठुलो गिरावट ल्याइदिएको छ दुई सालमा नेपालका दस लाख तिहत्तर हजार कृषक परिवारले फलामे हलोको प्रयोग गरेका थिए यो बेलासम्म किसानसँग आठ लाख छप्पन्न हजार फलामे हलो थिए तर दुई हजार अठहत्तरमा आइपुग्दा फलामे हलो प्रयोग गर्ने किसानको परिवार सात लाख तिन हजारमा सरेको छ जुन परिवार संख्याका हिसाबले बाह्र प्रतिशतको गिरावट हो त्यस्तै आधुनिक फलामे हलोको कुल संख्या पनि पाँच लाख दस हजारमा सरेको छ जुन झन्डै तिन लाख थानले कम हो दस वर्ष अघि नेपालका बाइस लाख एकासी हजार कृषकले गाई गोरु पालेका थिए त्यो बेला नेपालमा कुल चौसठी लाख तिस हजार गोटा गाई र गोरु रहेको सरकारी तथ्याङ्क छ तर दुई हजार अठहत्तरमा आइपुग्दा गाई गोरु पाल्ने किसान र गाई गोरुको संख्यामा भारी गिरावट आएको छ अहिले नेपालमा गाई र गोरु पाल्ने किसानको संख्या पाँच लाख बहत्तर घटेर सत्र लाख सात हजारमा झरेको छ त्यस्तै नेपालमा कुल गाई गोरुको संख्यामा पनि अठार लाख उनपचास हजारले घटेर पैँतालिस लाख उनएको छ धौलागिरी अस्पतालमा बाग्लुङ जयमिनी नगरपालिका तिन दम्बक्की मालती छन्त्यालले पाउने पाँच किलोग्रामको शिशुलाई जन्म दिनुभएको छ कार्तिक आठ गते बेलुकी साढे सात बजे छन्त्यालले चार केजी सात सय पचास ग्राम तौल भएको शिशुको जन्म दिनुभएको अस्पतालकी वरिष्ठ नर्सिङ अधिकृत शान्ति भण्डारीले बताउनु भयो प्रस्तुति व्यथाले च्यापेपछि अस्पताल ल्याइएकी बत्तीस वर्षीय क्षन्तलाई नर्सहरूको सहायतामा बच्चालाई जन्म दिनुभएको हो धौलागिरी अस्पतालमा यति धेरै तौल भएको शिशु सामान्य अवस्थामा जन्मिएको पहिलोपटक भएको नर्स अधिकृत देवी भट्टराईले जानकारी दिनुभयो यस्तो शिशु जन्माउनु जोखिम हुन्छ कतिपयले अपरेसन गराउँछन् उहाँले भन्नुभयो शिशुको अवस्था ठिक भएकाले नर्मल डेलिभरी गराउन सकिएको अहिले आमा र शिशुको अवस्था सामान्य रहेको उहाँले बताउनु भयो घाँस काट्ने क्रममा शुक्रबार बिहान भिरबाट लडेर घाइते हुनुभएका चर्चित अभिनेता प्रकाश घिमिरेको स्वास्थ्य अवस्थामा क्रमिक सुधार भएको छ उहाँको स्वास्थ्य अवस्थामा सुधार हुँदै जाँदा उहाँले बोल्ने र सजिलै मान्छे चिन्ने अवस्थामा आइपुग्नु भएको छ उहाँलाई भेट्न शनिबार अस्पताल बङ्गाल पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले आफूलाई सजिलै चिनेको अभिनेता घिमिरेको उपचाररत अवस्थाको तस्विर सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक गर्दै उल्लेख गर्नुभएको छ अभिनेता प्रकाश घिमिरेज्यूको स्वास्थ्यमा क्रमिक सुधार आएको छ आइसियुमा उपचाररत उहाँले मलाई चिन्नुभयो उहाँको अवस्था बुझ्न अस्पताल पुग्नुभएका उहाँका सहकर्मी वरिष्ठ कलाकार अनुप बराल खगेन्द्र लामिछाने र मैले हस्पिटलका मेसु डाक्टर अभिषेक मास्के ज्यूबाट वर्तमान अवस्थाको जानकारी प्राप्त गऱ्यौँ आचार्यले फेसबुकमा लेख्नु भएको छ डाक्टर मास्केले उपचारमा कुनै कसर बाँकी नराखेको बताएको समेत प्रमुख आचार्यले उल्लेख गर्नुभएको छ यसै गरी गायक विनोद बानियाले पनि घिमिरेलले साथीहरू चिन्न थालेको बारे सामाजिक सञ्जाल मार्फत नै जानकारी गराउनु भएको छ फोक्सोमा केही समस्या देखिए पनि अब उहाँ खतरामुक्त रहेको बताइएको छ पोखरा महानगरपालिका वडा नम्बर तिन स्थित प्रेम सेरचनको घर नजिकै ब्लकको पर्खाल समाएर घाँस काटिरहनुभएका घिमिरे ब्लकको पर्खाल भत्किँदा एक्कासी भिरबाट खस्नु भएको थियो उहाँ खसे लगतै शेरचन्दले साथीभाइलाई खबर गरेपछि झाडे भएको स्थानबाट खोजेर करिब बिस मिनटमा उद्धार गरी अस्पताल पुर्याइएको थियो जीवन्त अभिनय गर्ने उहाँले हालसम्म झन्डै पचासवटा नेपाली फिल्ममा काम गरिसक्नु भएको छ त्यस्तै तिन दर्जन नाटकमा अभिनय गरिसक्नुभएका उहाँले केही टेलिफिल्म र छोटो सिनेमा मार्फत समेत आफ्नो अभिनय कौशल देखाइसक्नु भएको छ टी ट्वेन्टी विश्वकप छनौटका लागि नेपाली टोली घोषणा भएको छ सन्दीप लामी छानेलाई समेट्दै रोहित पौडेलको कप्तानीमा पन्ध्र सदस्यीय टोली घोषणा गरिएको हो एसिया क्षेत्रको छनौट यही तेह्र कात्तिकदेखि काठमाडौँको किर्तिपुर र मूलपानीमा हुनेछ आठ टिम सहभागी हुने छनौटबाट शीर्ष दुई टिम अर्को वर्ष हुने टी ट्वेन्टी विश्वकपमा छनौट हुनेछन् नेपाल रहेको समूहमा सिङ्गापुर मलेसिया र ओमान छन् नेपालले पहिलो खेल सिङ्गापुरसँग भोलि खेल्दैछ दसैँ सकिएसँगै देशभरका किसान यति बेला धान काट्ने काममा व्यस्त हुन थालेका छन् कतिपय किसानले दसैँ अघि नै काट्ने बेला भएको धान समेत नकाटी दसैँ मानेर थन्काउने भन्दै थाँती राखेका थिए खेतमा पाकेको धान काट्दै गरेका र काट्ने तयारीमा रहेका धेरै किसानलाई अहिले कतै पानी परेर वर्ष दिनभरि खाने बाली बिगार्ने त होइन भन्ने चिन्ता समेत छ तर मौसम विदरले भने अबका केही दिन पानी पर्ने सम्भावना नरहेकाले ढुक्कले धान काट्न किसानलाई सुझाव दिएका छन् अबको केही दिन पानी पर्ने सम्भावना छैन मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमवृद्ध राजु प्रधानले भन्नुभयो अबको कम्तीमा पनि तिन दिन पानी पर्दैन किसानले ढुक्कले धान काटेर थन्काउँदा हुन्छ नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी गोलकिपर एन्जिला तुम्बाम्पो सुब्बाले इन्डियन वुमन्स लिगको नयाँ सिजन पनि सेतु सेतुएफसीबाटै खेल्नु भएको छ एन्जिलाले आगामी सिजनका लागि सेतुसँग सम्झौता नवीकरण गर्नुभएको छ सा। सेतुले सामाजिक सञ्जाल मार्फत एन्जिलाले नयाँ सिजन पनि क्लबबाटै खेल्ने जनाएको छ र स्वागत गरेको छ अघिल्लो सिजन एन्जिलाले सेतुबाट खेल्दै इन्डियन वुमन्स लिगमा डेब्यू गर्नु भएको थियो त्यस सिजन उहाँले क्लबको कप्तानी समेत गर्नुभएको थियो अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा अमेरिकी रक्षा मन्त्रालयले आफ्नो लडाकु विमानले सिरियामा आक्रमण गर्दा इरानी सेनाले प्रयोग गरेको हतियारको गोदाम ध्वस्त पारेको जनाएको छ पेन्टागनका अनुसार यो इरानको इस्लामिक रिभोल्युसनरी गार्डले प्रयोग गरिरहेको थियो अमेरिकाले आफ्ना जनतालाई बचाउनका लागि यो आक्रमण गरेको बताएको छ आक्रमणमा कोही पनि घाइते भएनन् पेन्टागनका ब्रिगेडियर जनरल प्याट राइडरले पूर्वी सिरियामा गरेको आक्रमणमा इजरायल अमा सङ्घर्षसँग सम्बन्धित नभएको बताएका छन् छिमेकी मुलुक युक्रेनसँगको युद्धमा उमिएको रुसको केन्द्रीय ब्याङ्कले पन्ध्र प्रतिशत ब्याज दर बढाएको छ समाचार संस्था बिबिसीका अनुसार रुसमा बढ्दो बजार महँगीलाई नियन्त्रणको लक्ष्यसहित केन्द्रीय ब्याङ्कले ब्याज दर बढाएको हो रुसमा यति बेला सरकारको प्रक्षेपणभन्दा अधिक मात्रामा बजार महँगी बढिरहेको छ रुस सरकारले बजार महँगी दुई प्रतिशत आसपास रहने प्रक्षेपण पन गरे पनि तोकिएको सीमाभन्दा धेरै महँगी बढेको छ सेप्टेम्बर महिनामा रुसमा बजार महँगी छ प्रतिशतभन्दा धेरैले बढेको थियो केन्द्रीय द अफ एकै पटक सात दशमलव गरेको छ ब्याज दर वृद्धि गर्नुको मुख्य लक्ष्य भनेको आन्तरिक बजारको मूल्य वृद्धिलाई नियन्त्रण गर्न रुबललाई बलियो बनाउनु रहेको बताइएको छ ब्याज दर वृद्धिसँगै आन्तरिक बजारमा खपत घटाउँछ जसले दीर्घकालमा रुसको महँगीलाई नियन्त्रण गर्न मद्दत पुर्याउने अर्थविदहरूको विश्लेषण रहेको छ त्यसबाहेक छिमेकी युक्रेनसँगको युद्धमा फँसेपछि निरन्तर डलरसँग कमजोर बनिरहेको रुबललाई समेत बलियो बनाउने लक्ष्य केन्द्रीय ब्याङ्कको रहेको छ संयुक्त राष्ट्रसङ्घको महासभाले गाँछामा युद्धविराम गर्ने प्रस्तावलाई बहुमतले पारित गरेको छ शुक्रबार राष्ट्रसङ्घको आपतकालीन विशेष सत्रमा जोर्डनले राखेको उक्त प्रस्तावको पक्षमा एक मुलुकले मतदान गरी बहुमतले पारित गरेको हो नेपालले पनि उक्त प्रस्तावको पक्षमा मतदान गरेको छ संयुक्त राज्य अमेरिका लगायत चौध मुलुकले उक्त प्रस्तावको विपक्षमा मतदान गरेका थिए युरोपेली मुलुकहरूले भने मतदान प्रक्रियामा सहभागी भएनन् संयुक्त राष्ट्रसङ्घका अनुसार पैँतालिस मुलुकहरू मतदान प्रक्रियामा सहभागी भएनन् जोर्डनले राखेको उक्त प्रस्तावमा अमासले गरेको आक्रमणबारे निन्दा नगरिएको भन्दा ध्यै क्यान्डा र बेलायत मतदान प्रक्रियामा सहभागी नभएको बिबिसीले जनाएको छ अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी स्वास्थ्य सम्बन्धी जानकारीमा आज जा हामीले युवा अवस्थामै किन देखिन थाल्यो नाक कान घाँटीको क्यान्सर यो सम्बन्धी जानकारी लिएर आएका छौँ पहिला उमेर ढल्किएपछि देखिने नाक कान घाँटीको क्यान्सर अहिले युवा अवस्थामा नै देखिन थालेको छ विगतमा पचास साठी वर्ष कटेपछि देखिने नाक कान घाँटीको क्यान्सर हिजो आज बाइस वर्षदेखिकै युवाहरूमा देखिन थालेको भन्दै चिन्ता व्यक्त गरिएको छ एक चिकित्सकले भन्नुभयो हामीले पढ्दा नै थाइराइड भएका बाहेक पचास साठी कटेकालाई यस्तो क्यान्सर हुन सक्छ अलि बढी सचेत हुनु हुनुभयो भनेर पढियो तर अहिले बाइस वर्ष उमेरकै क्यान्सरका बिरामीलाई अपरेसन गर्नु परेको छ मैले काम गर्न थालेको यतिका वर्ष भयो पछिल्ला दस वर्षमा युवाहरूमा नाक कान घाँटीको क्यान्सरको असर बढी देख्न थालेको छु विश्वमा क्यान्सरहरूको नाक कान घाँटीको क्यान्सर तेस्रो नम्बरमा पर्छ युवाहरूमा नाक कान घाँटीको क्यान्सर बढ्नुको पछाडि जेनेटिक कारण वातावरणीय प्रभावका साथै अहिले इन्टरनेट र डिजिटल मिडियाको दुरुपयोगले हुन सक्ने चिकित्सकहरूको मत छ युवाहरूको खानपिन रहनसहन र एक्सपोजर हुने कुराले धेरै असर गरेको चिकित्सकहरूको भनाइ छ अहिले बढेको सचेतना र नजिकै अस्पताल भएका कारणले स्वास्थ्य जनताको पहुँचमा यस्तो भएको हुन सक्छ पहिला तेस्रो र चौथो चरणको क्यान्सर भएका मानिसहरू अस्पताल आउने गरेकोमा हिजो आज भने दोस्रो र तेस्रो चरणको क्यान्सर भएका बिरामी अस्पताल आउने संख्या धेरै रहने गरेको छ पहिलो स्टेजमा रोग भएको बेला आउने संख्या लगभग उस्तै छ तर तुलनात्मक रूपमा पहिलेको भन्दा दोस्रो र तेस्रो चरणमा रोग भएकाहरू अस्पतालमा बढी आउने गरेका छन् तेस्रो स्टेजमा आइपुग्ने संख्या पहिले भन्दा पनि कम जति पहिला आयो रोग निको हुने दर उति नै बढी हुने भएकाले यसलाई सुखद सङ्केत मान्नुपर्ने चिकित्सकहरूको भनाइ छ निको हुने दर पनि यसले बढ्दै गएको छ पाँच वर्षसम्म रोग बल्झिएन र निरन्तर फलोअप गर्दा कुनै समस्या देखिएन भने त्यसलाई क्यान्सर निको भएको अवस्थाका रूपमा बुझ्ने गरिन्छ पहिलाको भन्दा अहिलेको उपचार पद्धतिमा धेरै परिवर्तन आएकाले विगतमा गर्न नसकिने उपचारहरू पनि हिजो आज सहज र सुलभ भएको छ सर्जरी र रेडियोथेरापीबाट यसको उपचार गर्न सकिने चिकित्सकहरूको भनाइ छ कतिपय अवस्थामा केमोथेरापीको के पनि आवश्यकता पर्छ लेजर प्रविधिबाट समेत उपचार गर्न सक्ने अवस्था कतिपय केसमा हुन्छ समयमै अर्थात् सुरुवातको अवस्थामा थाहा पाए क्यान्सर रोगको उपचार सर्जरीबाट सम्भव हुन्छ उपचार पछि पनि नियमित चेकअप भने गराइरहनु पर्छ त्यस्तै घाँटीको क्यान्सर पुरुषमा बढी देखिएको छ नाकान घाँटीको क्यान्सरको चर्चा अन्य क्यान्सरको तुलनामा कम भएको पाइन्छ तर सर्जरी नै गर्नुपर्ने अवस्था बढी मात्रामा यही क्यान्सर भएकाहरूलाई छ चिकित्सक क्यान्सर नेपालमा करिब एक लाख मानिसमा नाकान घाँटीको क्यान्सर लागेको अनुमानित तथ्याङ्क छ भरतपुर क्यान्सर अस्पतालमा सन् दुई हजार बाइसमा नाकान घाँटी सम्बन्धी नयाँ क्यान्सरका सात सय उना जना बिरामी थपिएका थिए

तीमध्ये पुरुषको सङ्ख्या पाँच सय छिहत्तर जना छ विश्वमा महिलाको तुलनामा पुरुषमा यस्तो क्यान्सर बढी पाइएको छ पुरुषले बढी धुम्रपान तथा मध्यपान गर्ने भएकाले यस्तो भएको बताइन्छ घाँटीको क्यान्सर पुरुषमा नै बढी देखा परेको छ यस्तो क्यान्सर लागेको मानिसको बोलाइको ताल फरक हुन्छ त्यसले बोल्ने र आवाज निकाल्ने अङ्गमा असर पार्छ मुखको क्यान्सरमा मुखमा आएको घाउ लामो समयसम्म निको नहुनु मुखमा अल्सर आउनु मुख र जिब्रोमा मासु पलाउनु दाग धब्बा आउनु जस्ता लक्षण देखिने चिकित्सक त्यस्तै घाँटीको क्यान्सरको लक्षणमा आवाज धोद्रो हुने सास पेर्न गाह्रो हुने खाना निल्न गाह्रो हुने घाँटी सुनिने र डल्लो आउने हुन्छ कानको क्यान्सरको लक्षणमा कान, लक्षण कान डम्ब हुने कानबाट रगत आउने र कान, कान नसुन्ने लक्षणहरू देखिने चिकित्सकहरूको भनाइ छ महिलाहरूको पाटेघरको मुखको क्यान्सर विरुद्ध लगाइने खोप पश्चिमा पुरुषलाई पनि लगाउन सुरु गरिएको छ यो भ्याक्सिनले क्यान्सर रोग लाग्न नदिन सहयोग गर्ने देखिएको देशभरका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मीहरूले आफ्नोमा आउने नाक कान घाँटी रोगसँग सम्बन्धित र शङ्कास्पद अवस्था देखेमा तुरुन्तै ठुला अस्पतालमा रेफर गरिदिए बिरामीले समयमा नै उपचार पाउने र रोग छिप्पिन नपाउने चिकित्सकको भनाइ छ खानपिन र वातावरणीय प्रभावले क्यान्सर जन्ने रोगहरू निम्ताउने गरेको पाइन्छ पचास प्रतिशत रोग, रोग, रोग सा, त हामी के खान्छौ के गर्छौ कस्तो आनी बानी देखाउछौ भन्ने कुरामा नै पचास प्रतिशत रोग लाग्न दिने वा नदिने भन्ने जिम्मेवारी हामी आफैसँग छ हरेक रोग लाग्नुमा आफ्नो आनी बानी र खानपिनको आधा भूमिका हुन्छ नै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भाइ तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला दिनभरको न्युज अपडेट बेलुकी पाँच तिस बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको बाँकी पल सुखद रहोस्